जहाँ जे गरे पनि अन्तिममा खाने भनेको कृषि उपज नै रहेछ। कृषि अथवा हाम्रो पशुजन्य उपज नै हामी खाने हो। जतिसुकै जहाँ गए पनि जतिसुकै खानेकुरा अरू जे बनाए पनि स्रोत त यही नै हो। झाँटीले जे विभिन्न रूपमा रूपान्तरण गरे पनि खाने भनेको कृषि उपज र पशु उपज नै रहेछ। मान्छेको बाँच्ने आधार पनि यही रहेछ। र यही चिज हामीले शुद्ध खान सकेनौँ भने, यही चिज उत्पादन हामीले स्वच्छ गर्न सकेनौँ भने हामी रोगी हुन्छौँ, बिरुवा रोगी हुन्छ, हामी पनि रोगी हुन्छौँ। त्यही धेरैले गाउँ फर्किनुपर्छ, कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, कृषि पेसालाई सम्मानहरू बढाउनुपर्छ। अब हामीले एक लिटर दुध बेचेर गाउँ घर घरमा गएर दुध दिनु दिन्छौँ सोध्ने होइन, अब बजार किसानको घरमा आउनुपर्छ भन्ने ध्येयका साथ चाहिँ मैले यो काम सुरु गरेको हो। र मैले यहाँ पालेका कालिज कुखुराको मैले चाहिँ रिसर्च जस्तो पनि हो, धेरै जातको कुखुरा मैले पालेको छु। यो विभिन्न जातको कुखुराको रिसर्च गरेर चाहिँ यसबाट केही पक्कै केही कुरा आउला भन्ने रिसर्च पनि राखेको छु। र यो जुन प्रडक्ट छ, यो प्रडक्ट मैले यहाँ पनि केमिकल प्रयोग गरेको छैन। मैले यहीँको लोकल चिजहरूलाई र मकै पिना सिद्राहरू मकैको पिठाएर धानको पिठो मिसाएर चाहिँ दाना खुवाएको छु। यो चिज शुद्ध छ, अझै नेचुरली कालिज घुमेको छ, उसले ढुङ्गा साग खाएको त्यही झारपात खाएको छ, यो नेचुरल जस जङ्गल जस्तै चरेर खाएको हुनाले यो हेल्दी छ। यदि यो हेल्दी चिज खाँदाखेरि हामी पनि हेल्दी हुन सक्छौँ। हामीले बोइलर कुखुरा चाहिँ क्लोज केमा पालेको बोइलर कुखुरा दानाको भर परेको पहिले बोइलर कुखुरा मासु खाएर कहिले पनि हाम्रो हेल्थ राम्रो सक्दैन, किनकि त्यहाँ केमिकल बढी हुन्छ, केमिकलै खाएर दिएको त्यो। र मेरो भनेको के भने, अब बोइलर कुखुरालाई पिछाडि गर्नुपर्छ, लोकल चिज खानुपर्छ, प्रवर्तन गर्नुपर्छ। र खेती लोकल कुखुराको व्यवसाय खेती गरेर चाहिँ बोइलर कुखुरालाई पिछाडि गर्नुपर्ने एउटा उयो छ, त्यो पनि हो। र अर्को कुरो के भने, अहिले हामी गाउँको जग्गा बाँधि राखेर कतारमा गएर मलेसियामा गएर चाहिँ थोरै रकममा काम गरिरहेछौँ। यदि हामीले यहीँ यो खेतीलाई व्यवसाय गरेर खोलेर खोज्छौँ कि भने लाखौँ युवाले यहाँ रोजगार पाउँछ, बजार यहीँ आइपुग्छ, मेसा पनि हुनुहुन्छ, हामीलाई अन्धन केही पनि चाहिँदैन। मात्रै बाह्र बजे तल्ले गाडी बाटो बन्यो भने पाङ्ठाले खानेरी पालिदिन्छ, यहाँको दही, यहाँको दुध, यहाँको चामल शुद्ध छ र यहाँको आइलो पनि छ। त्यही भएर यो बाह्र महिना गाडी कुद्ने भयो भने यहाँका किसान पौरकी छन् र त्यो पौरक गरेको चिजलाई चाहिँ सजिलै बजारसम्म जान सक्यो भने, कलेक्सन गर्न सक्यो भने यहाँका मान्छेलाई पनि सजिलो हुन्छ। अहिले दुई किलो दुई बोकेर चाहिँ बजार जानु परेको अवस्था छ। बिहानभरि मात्र 2000 रुपियाँ कमाएर आयो, बिहान भोकै ग्यास्ट्रिक हुन्छ, मान्छे बिरामी हुन्छ, यता टाइम पनि लस भइरहेको हुन्छ। यदि हामीले यी डेरी स्थापना गर्न सक्यौँ भने त्यो दुध खपत हुन्छ, किसानले समय पनि सेभिङ हुन्छ, उहाँले क्यास पनि तुरुन्तै हातमा पार्न सक्नुहुन्छ भने, अब हामीले त्यतातिर लागेनौँ भने हाम्रो खाखेत बाँधो राखेर हामी मलेसिया गएर कहिले पनि आर्थिक वृद्धि हुन सक्दैन, आर्थिक विकास हुन सक्दैन, र हामीले स्वस्थ खाना खाने गरेर खान सक्दैन। त्यो भएर त्यो उद्देश्यको साथ म यहाँ आएको छु। र मैले अझै यहाँ पनि धेरै कुरा गर्नु छ, मैले मौरीको पनि यहाँ मौरीको यहाँ हबै हो, यो मौरीको धेरै प्रत्येक घरमा यहाँ देख्दै गाह्रो मौरी छन् यहाँ। र मौरीको व्यवसायिक चाहिँ हामीले आधुनिक घाँस प्रयोग गरेका छैनौँ, हामीले परम्परागत गुण प्रयोग गरेका छौँ, दौडाखेरि मौरीको चाहिँ प्रडक्सन हामीले निकाल्न सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि मैले अर्को स्टेपमा चाहिँ मैले मौरीलाई व्यवसायीकरण गर्ने, मौरीको चाहिँ आधुनिक घाँस ल्याउने, मौरीको म निकाल्ने मेसिनहरू ल्याउने गर्ने कलेक्सन गरेर चाहिँ मौरीको पनि मलाई कलेक्सन गरेर त्यसलाई ब्रान्डिङ गरेर बेच्ने उद्देश्य राखेको छु। मसँग बोरातिको कुखुरा बोको छ, त्यो बोकोलाई पनि आजकै यो मासमा के भन्न चाहन्छु भने, यहाँ लोकल बाख्राहरू लगाउँछ चाहिँ मा यो बोर बोको पुरस्कार चाहनुहुन्छ भने यो आजै खुला गरिदिएको छु। मैले केही चार्ज लाग्छ, त्यो चार्ज लागेर गर्नु भने यसको ग्रोथ चाँडै बढ्छ। हामीले खरी बाख्रो पाल्यो भने एक वर्षमा 15 किलो घुममा खसी बोको पनि हुँदैन, यो राम्ररी पाल्यो भने 50 किलो हुन्छ बोर है। यसरी हामीले चाहिँ के भने, हाम्रो खेतीले आधुनिकरण गर्नु गर्नुपर्छ, व्यवसाय पनि गर्नुपर्छ। त्यसै गरेर सक्यौँ भनेदेखि चाहिँ हाम्रो पेसा हामीले गरेको काम सम्मानित परिवारित हुन्छ। अहिले किसानलाई हेला गर्ने, किसानलाई चाहिँ हेप्ने, मैले लुगा लगाएँ भनेर उसलाई चाहिँ अर्कै दर्जाको नागरिक सरहरूको मान्यता गर्दा यो परम्परा यो धारणा चाहिँ गर्नु जरुरी छ। किसान भनेको चाहिँ राजा हो, पञ्च पितामा एउटा राजा किसान पनि राजा पनि बस्छ, उसले उजाएको चाहिँ हामी खाने हो नि त। त्यो भएर किसानको पेसालाई मर्यादित गर्नुपर्छ, त्यसको लागि हामी व्यावसायिक र सामूहिक खेतीतिर हामी लाग्नुपर्छ। त्यो उद्देश्यले म यहाँ आएको छु। र जन्मस्थल पनि यो भएको हुनाले यो ठाउँलाई मैले अब यहीँका दाजुभाइहरू दिदीभाइ दिदीबहिनीसँग सहकार्य गरेर चाहिँ यो पेसालाई मर्यादित बनाउने, व्यवसायिक बनाउने तर्फ मैले उन्मुख छु। र मलाई विश्वास छ यहाँहरूको साथ, यहाँहरूको चाहिँ सहयोग मलाई अब यहाँ प्राप्त हुनेछ। र विभिन्न किसिमका कार्यक्रम खुवाउनु भएको छ, सिडी साहब आउनुभएको छ, मेयर साहब आउनुभएको छ, उहाँहरूको पनि सहयोगको अपेक्षा गरेको छु, पत्रकार साथीहरू सबैजना हुनुहुन्छ। र यसलाई मैले चाहिँ के भने कमाऊ भन्ने भन्दा पनि र त्यही सुरुवात आँखा देखाइदिने, बाटो देखाइदिने उद्देश्यले आएको छु।
अरू पनि सिकौँ यहाँबाट व्यवसायिक गर्न सकौँ भन्ने विषयले आएको छु। र मलाई लाग्छ यहाँबाट यो अब मेरो अभियानले गाउँका मान्छेलाई केही पक्कै पनि केही कुरा प्राप्त हुन्छ, म केही दिन सक्छु र गर्नुपर्छ, अगाडि बढ्नुपर्छ र हातेमाला गरौँ, किसान खेतीलाई चाहिँ व्यवसायिक बनाऊँ, आधुनिकरण गरौँ र बजार यहीँ आओस्। अब हामी दहडाका जातिका दाना बोकेर बजार जाने होइन, यी कलेक्सन गर्ने बजार यहीँ आइपुग्छ, त्यो उद्देश्य साथ भइ आएको छु लाग्छ। यहाँ यति भन्दै यहाँले हाम्रो त्यही आमन्त्रणलाई स्वीकारेर यहाँ फालिदिनु भयो, यो बस्ने कोसिस पनि छैन, यो मेरै सुनिदिनु भयो, धन्यवाद दिँदै आगामी दिनमा अझै योभन्दा बढी यहाँको सहयोग आशा गर्छु। यस कार्यक्रममा यस गाउँ क्षेत्रबाट पाल्नुभएका आमाबुवा दाजुभाइ दिदीबहिनी, म सर्वप्रथम नरध्वज भेट फार्म तथा अनुसन्धान केन्द्रलाई र त्यसका हाम्रो प्रोप्राइटर भनौँ अथवा सञ्चालक अभियन्ता हाम्रो चिरञ्जीवी सरलाई हार्दिक बधाई दिन चाहन्छु। यो नयाँ काम सुरु गर्नुभएको छ, राष्ट्रको सेवा गर्दा गर्दै यो राष्ट्रप्रति चिन्तित हुँदै कर्मचारी हुँदाहुँदै पनि आफ्नो व्यस्तताका बावजुद बिहान बेलुकाको समयलाई उपयोग गरेर केही उदाहरणीय युवाहरूको आँखा खोल्ने, किसानहरूको आँखा खोल्न र केही उदाहरण देखाएर उत्प्रेरित गर्न सकिन्छ कि भन्ने उद्देश्यले यो फारम खोल्नुभएको छ। योभन्दा अगाडि पनि मैले यो फारम निरीक्षण गर्ने अवसर प्राप्त गरेको थिएँ। सबैसँग धन हुँदैमा उद्यमशीलता हुन्छ भन्ने हुँदैन, सब धन हुनसक्छ तर उद्यमशीलता नहुनसक्छ, मन नहुनसक्छ, तर अब यो जुन काम सुरु गरिएको छ त्यो उद्यमशीलताका लागि यो उदाहरणीय बनेको छ। यो नरध्वज भेट फार्म हामीले हेऱ्यौँ पनि अब यहाँ कालिजदेखि लिएर बट्टाई विभिन्न जातका कुखुराहरू बाख्रा लगायतका यहाँ विविध प्रकारका पशुपन्छीहरू यहाँ पालिएको छ। त्यसै गरी यसलाई चाहिँ बजारसम्म जोड्नको लागि एउटा आफ्नै आउटलेट पनि निर्माण गर्नुभएको छ। अब यसको क्षमता वृद्धि हुँदै जाँदा, स्केल वृद्धि हुँदै जाँदाखेरि अब अन्य आउटलेटहरूमा पनि उत्पादन बजारसँग जोडिन आवश्यक छ। यसै गरी यहाँका कृषक दाजुभाइहरूले, युवाहरूले यस्तै किसिमको संरचनागत अथवा यस्तै किसिमको व्यवस्थित कृषि फार्महरू गर्न सकेको खण्डमा ग्रामीण पर्यटनको पनि विकास हुनसक्छ। त्यसै गरी अनुसन्धान गर्न आउने अनुसन्धानकर्ताहरूलाई पनि यसले सहयोग पुर्याउँछ भन्ने मलाई लागेको छ। संकुवा सभाको उद्घाटन सत्रका सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख जिल्ला अधिकारीज्यू, डिएफओ साहब, सहायक प्रमुख जिल्ला अधिकारीज्यू, पत्रकार साथीहरू र सम्पूर्ण कर्मचारी साथीहरू र यहाँ गाउँबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरेर नरध्वज भेट फार्म तथा अनुसन्धान केन्द्र स्थापना गरेर जुन किसिमको लगानी उहाँले देखाउनु भयो, मलाई लाग्छ उहाँ त एउटा कर्मचारी पनि हो अनि यो चिरञ्जीवी सरले चाँडै पो अब जागिर छोड्न आँट्नुभयो कि भन्ने पनि लागेको छ मलाई। अघि मैले हिमालय सरसँग नि कुरा गरेँ, अब तपाईँको एउटा कार्यालयको प्रमुख तपाईँको यो व्यवसायमा आकर्षित भएर अब हामीले तपाईँको चाहिँ मानिसहरूलाई रोजगार दिनुपर्छ, हामीले व्यवसायीकरणतर्फ उन्मुख हुनुपर्छ, अब हामीले गाउँलाई बाटो देखाउनुपर्छ, हाम्रा गाउँ दूरदराजमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा लाइनमा राख्नपर्छ र उहाँहरूले उहाँहरूको उन्नति प्रगति हामीले हेर्नुपर्छ, हामीले गराउनुपर्छ भन्ने जो मान्यता राखेर उहाँले आफ्नै ठाउँमा आएर जुन किसिमको यो उद्यमशीलता देखाउनु भएको छ त्यसका लागि म प्रोप्राइटर आदरणीय चिरञ्जीवी अधिकारीज्यूलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म उहाँले हामीलाई कुनै अनुदान चाहिँदैन, केही चाहिँदैन, कम्तीमा नि बाटो बनाइदिनुहोस्, पानी ल्याइदिनुहोस् भन्ने जुन कुराहरू गर्नुभएको छ, वडाध्यक्ष ज्यू पनि यहाँ यहीँ हुनुहुन्छ,
पानीको स्रोत कहाँ के छ त्यो किसिमको परिस्थिति आउनु पर्यो र तपाईको त्यो भयो भने पानीको लागि तपाईको नगरपालिकाले वार्डले के गर्दिनु पर्ने हो त्यो काम गर्दिनका लागि पनि हामी तयार छौं जहाँसम्म बाटोको कुरा छ हामीले यो बाटोलाई तपाईको चाहिँ के भने बाह्रै काल चल्ने गरी अहिले टोटल पिच गर्न नसके पनि बाह्रै काल पिच के अरे यो सडक चल्नु पर्छ भनेर हामीले अगाडि बढेका छौं अहिले रामचेको सडकमा काम हुँदैछ र 7 दिन पछाडि हामी तपाईको चाहिँ एतापट्टी यो कलसे सडकमा हामी आउँदै छौं र हामी धुपखोला सम्म तपाईको चाहिँ यो चाहिँ बाह्रै काल यो बाटो चल्ने गरी हामी चाहिँ हाम्रै नगरपालिकाको पैसाबाट हामी यसलाई चाहिँ व्यवस्थापन गर्दै छौं त्यसमा चाहिँ खोलाको बेस ल्याउने तपाईको नाली काट्ने अनि रोलर ल्याएर पेल्ने भनेर हामीले त्यो कार्यक्रम अगाडि सारिसकेका छौं अहिले पनि हामीलाई यो सडकका लागि तपाईको चाहिँ 1 करोड 30 लाख रुपैयाँ आएको छ त्यो 1 करोड 30 लाख पनि लिकुन ढंगबाट काम गर्ने हो हामी छलफल गरेर त्यसलाई पनि यहाँ व्यवस्थित गर्छौं र यो रोडको पनि तपाईको चाहिँ हामीले समस्या हुन दिन हुँदैन र जहाँसम्म यो फर्ममा तपाईको चाहिँ एकापट्टीको बार त छदै छ अब अर्को जमिनवालाले त एक साइडको बार बार्दा पुग्यो नि त त्यसकारणले जोड्दै जोड्दै लिएर गयो भने देखि उलाई तपाईको लगानी पनि अलिकति कम हुन सक्दछ र यहाँ अलिकति सरल मूल्यमा पनि तपाईको सबै कुराहरु पाउन सक्ने भएको हुनाले म गाउँघरको दाजुभाइ तथा दिदीबहिनीहरुलाई पनि के भन्न चाहन्छु भने देखि तपाईहरु यहाँबाट आफूलाई यो पेशामा आकर्षित गरेर अगाडि बढ्नुस् अब एउटा कुरा के भनिएको छ हामीले के भनेका छौ नगरपालिकाले भन्दा अब किसानको काम उत्पादन गर्ने हो मार्केटिङको जिम्मा अब नगरपालिकाले लिनु पर्छ भनेर हामीले भनेका छौ सबै कुराहरुमा कति मार्केटिङ गर्न सकिएला नसकिएला तर तपाईहरुलाई नगरपालिका अगाडि बढेपछि अवश्य पनि सहयोग हुन्छ हामी मार्केटिङका लागि तपाईको कुखुरा बेच्न पर्यो अथवा तपाईको चाहिँ कालिज बेच्न पर्यो या अण्डा बेच्नु पर्यो भने हामी तपाईको कुनै न कुनै कन्ट्र्याक्टर अथवा कोही ल्याएर हुन्छ या हामीले त्यसलाई ढुवानी फलान ठाउँसम्म पुर्याइदिने भनेर हुन्छ हामी त्यो काम गर्न तयार छौ नगरपालिका तयार छ त्यसकारणले गर्दाखेरि तपाईहरुले सबै दाजुभाइ तथा दिदीबहिनीहरुले यो प्रक्रियामा अगाडि आउँदाखेरि तपाईको चाहिँ हामीले विदेश गएर तपाईको दुःख गरिरहनु पर्दैन यही बसेर राम्रो मिठो मसिनो खाएर आफ्नै गाउँघरमा आफ्नै परिवारसँग बसेर तपाईको चाहिँ केही न केही केरे सम्पत्ति चाहिँ आर्जन गर्न सकिने एउटा यो प्रोभिजनको एउटा यो व्यवसाय हो